बिना राधा हामी पनि आधा नै हौं। तपाईभन्दा मास्लो मान्छे र तपाईमा फरक के हो, यो प्रश्न हामी सबैमा आउँदो होला र जवाफ यही हो, जहाँ सतत प्रगति हुन्छ त्यहाँ जहिले पनि जीवन रास लीला भइरहेको। भगवान कृष्णका 16,108 पटरानी बाहेक उनीसँग आबद्ध भएका थुप्रै गोपिनीहरू छन्। त्यसमध्ये राधाको नाम सबैको लागि रहस्य नै बनेको छ। किनकि राधासँग भगवान जहिले पनि हुनुहुन्थ्यो, तर आज पनि हामी राधे कृष्ण भन्छौँ। र गजबको कुरो, राधा भगवान कृष्णका पटरानी होइनन्। क्यान यु इमेजिन? अनि यहीँनिर मान्छे कन्फ्युजनमा पर्छ। श्रीमती यत्रो, तर कृष्णको सम्बन्ध सबभन्दा प्रगाढ प्रेमको सम्बन्ध राधा राधा राधा। राधा के बिना सामा आधा भनिन्छ। राधा के बिना साम आधा। किन यसरी बनियो? यो बडो रहस्यपूर्ण कुरा छ। यहाँनिर हामीले राधा शब्दको अर्थ बुझ्नुपर्छ। राधा शब्दको अर्थ हो विकास, प्रगति, उन्नति। सतत रूपमा जुन भित्रबाट भइरहने उन्नति, प्रगति, जसले तपाईलाई सक्सेसमा लग्छ या सफलतामा लग्छ, त्यो सतत रूपमा भइरहने प्रगतिको शाब्दिक अर्थ राधा हो। अनि राधासँग कृष्ण रहनु भनेको, राधासँग कृष्ण जहिले पनि रहनु भनेको भगवान कृष्णकै एउटा आन्तरिक गुणवत्ताको नाम राधा। अतः भगवान कृष्णको जीवन लीलालाई हेर्ने हो भने त्यो सतत रूपमा अगाडि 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 बढिरहेको हामी देख्छौँ। कतै युद्ध गर्नु पर्यो भने पनि अगाडि, दैत्यहरूलाई मार्नु पर्यो भने पनि अगाडि, र ज्ञानको, योगको गुह्य कुरा, गोप्य कुरा भन्नु पर्यो भने उनी अगाडि। त्यसकारण भगवान कृष्णलाई इन्द्रेणीसँग पनि दाँजिन्छ भगवान कृष्णको चरित्रलाई, किनकि उनको जीवनमा सम्पूर्ण खालका चरित्र देखिएका छन्। जीवनको पूर्णता। कोही मान्छे राजसिक हुन्छन्, भनाइको मतलब एकदम एक्सन ओरिएन्टेड। कोही मान्छे तामसिक हुन्छन्, एकदम प्यासिभ हुन्छन्। र कोही मान्छे सात्विक हुन्छ, एकदम धार्मिक हुन्छ। तर भगवान कृष्णले देखाउनु भएको मार्ग तामसिक पनि होइन, राजसिक पनि होइन, सात्विक पनि होइन, गुणातीत। याद राख्नुहोस्, यो तीनैवटा गुण बन्धन हो। तीनैवटा गुण बन्धन हो। यो तीनैवटा गुणबाट माथि उठिसकेपछि जीवन पूर्ण हुन्छ, जीवनले पूर्णता पाउँछ। याद राख्नुहोस्, कोही मान्छे अल्छी, कामै लाग्दैन। कोही मान्छे यति एक्टिभ, सक्सेस, यो पनि एउटा चिजमा बन्दी छ। सफलतामा ऊ खाली सफलता मात्रै खोजिरहेको हुन्छ, भौतिक सफलता, त्यो बन्धन हो। कसैले आध्यात्मिक सफलता मात्रै खोजिरहेको हुन्छन्, यो पनि बन्धन हो। किनकि खोज भनेकै बन्धन होइन र। अनि मुक्ति भनेको यो सारा खोज जहाँ समाप्त हुन्छ त्यो मुक्ति हो। त्यसलाई गुणातीत अवस्था भनिन्छ। त्यसकारण भगवान कृष्ण यहाँ गुणातीत अवस्थामा विद्यमान हुनुहुन्छ, विद्यमान छन्। यही कुरालाई बुझाउनकै लागि यहाँ भगवान कृष्ण र राधाको कुरा आउँछ र रासलीलाको कुरा आउँछ। रासलीला भनेको उन्मुक्त भएर नाच्नु, जीवनको उत्सव मनाउनु। र जीवनको उत्सव, जीवनको उन्मुक्तता, यो नृत्य, यो रासलीला कहिले सम्भव हुन्छ त भन्नाले जहाँ राधा छ त्यहाँ मात्रै सम्भव हुन्छ। अर्थात् जहाँ सतत प्रगति हुन्छ त्यहाँ जहिले पनि जीवन रासलीला भइरहेको। सतत प्रगति त्यो राधा। त्यसकारण राधा
कृष्णको मात्र होइन, राधा हामी सबैको लागि पनि हो, किनकि बिना राधा हामी पनि आधा नै हौँ। हाम्रो जीवन पनि आधा हो। भगवान श्री कृष्णका 16,108 पटरानी थिइन्। अनि यसको बारेमा धेरै मान्छेको जिज्ञासा पनि छ र त्यो जिज्ञासा शान्त गर्नको लागि यसको इतिहासतिर जानुपर्छ, विगततिर फर्कनुपर्छ। भगवान कृष्णले बिहे गरेका पटरानीहरू 8 हुन्, जसमा रुक्मणी सत्यभामाका नाम हामी सुन्ने गर्छौँ। तर 16,100 जुन रानीहरू कहाँबाट थपिए, किन थपिए भन्ने प्रश्न, जिज्ञासा धेरैमा छ। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने भगवान कृष्णका 8 जना मात्रै श्रीमती हुन्, तर 16,100 नरकासुर नामक दानवले, दैत्यले अपहरण गरेर लगेका केटीहरू थिइन्। याद राख्नुहोस्, नरकासुर नामक दैत्यले अपहरण गरेका केटीहरू थिइन्। र जब ती केटीहरूको उद्धार भयो, दैत्यहरूको चङ्गुलबाट उद्धार गरियो, त्यसपछि उनीहरूलाई आफ्ना परिवारले समेत स्वीकार गरेनन्, समाजले स्वीकार गरेनन्। एक किसिमबाट उनीहरू सबै अल्पत्रमा परिन्। र त्यही बेला ती अल्पत्रमा परेका यी सबै केटीहरूको, महिलाहरूको उद्धार स्वरूप भगवान कृष्णले घोषणा गरे कि यदि कसैले स्वीकार गर्दैनन् भने यिनीहरूलाई म स्वीकार गर्छु। यसरी भगवान कृष्णका 16,108 श्रीमती भएका हुन्। अब यहाँ बुझ्नुपर्ने कुरा, भगवान कृष्णको त्यो काम वासना थिएन, त्यो करुणा थियो। तर कामुक मान्छेलाई के लाग्छ? यो कृष्णको काम वासना लाग्छ। त्यो काम वासना थिएन, त्यो महाकरुणा थियो, त्यो उद्धार थियो। यसलाई यसरी बुझौँ। भगवान कृष्णका 16,108 पटरानी भइसकेपछि झन बढी मान्छेमा प्रश्न उठ्नु स्वाभाविक हो। हुँदा हुँदा देवर्षि नारदलाई पनि जिज्ञासा जाग्यो। अनि नारदले एक दिन भगवान कृष्णलाई सोधी पनि हाले, भगवान अन्यथा नलिनुहोला, मान्छेले एउटा श्रीमतीलाई पनि खुसी राख्न सक्दैनन्, तर हजुरको 16,108 पटरानीहरू छन् र उनीहरू सबैलाई कसरी खुसी राख्नुहुन्छ, कसरी समान व्यवहार गर्नुहुन्छ? भगवान मुसुक्क हाँसेर भने, नारद, आज बेलुका मेरो दरबारमा आऊ र तिमी आफैले आफ्नो आँखाबाट हेर र त्यही जवाफ पाउनेछौ। हवस् प्रभु। साँच्चै नारद कृष्णको दरबारमा पुगे र कृष्णको एउटा कोठामा, भगवान कृष्णको कोठामा चियाए र उनले त्यहाँ भगवान कृष्ण र एउटी श्रीमतीसँग प्रेमालाप गरिरहेका
देखे। अनि प्रश्न फेरि उठ्यो, अब एउटीसँग त भगवान हुनुहुन्छ, अरूहरूको हालत के होला, हेरौँ न अरूहरूको हालत पनि के होला। अर्को कोठामा गएर चियाउँदा त्यहाँ फेरि अर्को भगवान भेटे, फेरि अर्कोमा गए अर्को भगवान, फेरि अर्कोमा गए अर्को भगवान। यसरी 16,108 भगवानको रूप, हरेक पटरानीसँग भगवानको रूप देख्दा नारद फेरि नतमस्तक भए। बुझेँ प्रभु, हजुरको माया अपरम्पार छ। अब यहाँ यसको सन्देश के हो त भने, यसको सन्देश के हो त भने, यदि मान्छेमा या कसैमा शक्तिको मात्रा बढ्दै गयो भने त्यो शक्तिको मात्रा बढ्नुको साथसाथै न्याय गर्ने क्षमता पनि बढ्दै जाँदो रहेछ। याद राख्नुहोस् यो कुरालाई। जति जति हामीसँग शक्ति कम हुँदै जान्छ, हामी कमभन्दा कम न्यायोचित काम गर्न थाल्छौँ, र जति शक्ति बढ्दै जान्छ अनि हामीले न्याय गर्ने हाम्रो क्षमता बढ्दै जाँदा रहेछ। यसकारण हामीले धेरैपल्ट भनेको कुरा, संसारमा कमजोर भएर बाँच्नु पाप। किनकि शक्तिशाली हुँदै जानु भनेको आफ्नो उद्धार त हुनु नै हो, र आवश्यक पर्यो भने मेरो शक्तिको प्रयोगबाट अरू सबैको उद्धार गर्न सक्ने हुन्छौँ हामीहरू। त्यसकारण जीवनमा आफूलाई शक्तिशाली भित्रबाट पनि बाहिरबाट पनि बनाउनु यो मान्छेको परम कर्तव्य हुन आउँछ। चौथो कुरा, भगवान कृष्णको एउटा बडो गजबको प्रसङ्ग छ। महाभारत युद्ध चल्दै थियो, घटोत्कच महावीर मारिए र भीमसेन क्वाँ क्वाँ रुन थाले, किनकि वीर पुत्र, भीमसेनका वीर पुत्र त्यहाँ मरिरहेका छन्। तर भगवान कृष्ण भने हाँसिरहनु भएको थियो या हाँसिरहेका थिए। Can you imagine it? त्यसपछि साह्रै नमिठो अनुभूति भयो, साह्रै नमिठो अनुभूति भीमसेनलाई। अनि सोधे, हजुर किन हाँस्नु भएको? मेरो छोरा मरिरहेको छ, हजुर हाँसिरहनु भएको? त्यतिकैमा कृष्णले मुसुक हाँसेर भने, भीम, तिम्रा आफ्नो छोरा मरेको कारणले, तिम्रो छोरा मरेको कारणले हाँसेको होइन म। हो, बाहिरबाट देख्दा यस्तै देखिन्छ। म हाँस्नुको कारण तिम्रो छोरा मर्नु होइन, मैले देखिरहेको छु कि अब कर्णको ब्रह्मास्त्र सक्यो, त्यसकारण कर्णले अब ब्रह्मास्त्र प्रयोग गर्न सक्दैनन् र त अर्जुनलाई सिद्ध्याउन सक्दैन, र अर्जुन नसिद्धिएपछि महाभारत युद्ध हामी जित्छौँ। त्यसकारण मैले घटोत्कच मर्नुको कारणले हाँसेको होइन, म त्यस कारणले हाँसेको होइन। म हाँस्नुको कारण के हो त भन्नाले अब हाम्रो जित पक्का भयो, मैले देखिरहेको छु। यही फरक हुन्छ तिमी र ममा। तिमीले अगाडिको कुरा देख्यौ, मैले टाढाको कुरा देखिरहेको छु। म हाँस्नुको कारण त्यही हो। र यसको पनि सन्देश लिनुपर्छ कि संसारको सामान्य मान्छे र असामान्य मान्छेको भेद के हो, तपाईभन्दा मास्लो मान्छे र तपाईमा फरक के हो, यो प्रश्न तपाईँ सबै हामी सबैमा आउँदो होला। र जवाफ यही हो, हामी नजदिकको मात्रै देख्छौँ, तर तपाईँ हामीभन्दा उठेका मान्छे या उठ्ने मान्छेहरूले नजिकको त देख्छ नै, तर धेरै टाढाको परिणामहरू देखेको हुन्छ। हामी प्रक्रियाहरू मात्र देखिरहेका हुन्छौँ। यहाँ गडबड भयो, यहाँ झगडा भयो, यहाँ गरिब भयो, यहाँ कोरोना लाग्यो, यो खत्तम भयो, बाउ मर्यो, आमा मर्यो, दाइ मर्यो। यो जम्मै प्रक्रिया हो कि सामान्य मान्छेहरू, क्षुद्र बुद्धिका मान्छेहरूले खालि प्रक्रिया हेर्छन् र प्रक्रियामा प्रतिक्रिया दिएर बस्छन्। राम्रो भयो भने हिक्क गर्छन्, खराब भयो भने हेक्क गरेर बस्छ। याद राख्नुहोस्, किनकि उनले नजदिक मात्रै देख्छ। तर
हामीभन्दा उठेका मान्छेहरू जसको चेतना उठेको हुन्छ उनले नजिकको कुरा त सबैले देख्छन्, उनले पनि देख्छन्, तर उनीहरूले टाढाका कुरा पनि देखिरहेका हुन्छन् र नजदिकमा गडबड हुँदा, खत्तम हुँदा पनि उनीहरू हाँसिरहेका हुन्छन्। याद राख्नुहोस्, तपाईभन्दा उठेको मान्छे या हामीभन्दा उठेको मान्छे या हाम्रै चेतना उठ्दाखेरि बिच अहिलेको अवस्थामा सबै कुरा झ्यामझुम जाँदा, घरमा आगो लागि हुनसक्छ, कोरोनाले आक्रान्त भइरहेको हुनसक्छ, बाउ मर्न सक्छ, आमा मर्न सक्छ, छोराछोरी बिरामी हुन सक्छन् र त्यो बेला पनि ऊ विचलित हुँदैनन्। किन भन्नाले उसको परिणाम देखिरहेको हुन्छ। प्रक्रिया त नकारात्मक हो, प्रक्रिया त नकारात्मक चलिरहेको छ, तर त्यसबाट ऊ दुखी हुँदैनन्। उनले टाढा यसपछि आउने सुन्दर भविष्य देखिरहेको हुन्छ। यही हो फरक र यो सन्देश कृष्णको यो प्रसङ्गबाट झल्केको छ। अब यहाँ भगवान कृष्णको मृत्युसँग सम्बन्धित बडो मान्छेले जिज्ञासा राख्ने विषयलाई म उक्काउन चाहन्छु। भगवान कृष्ण महाभारत सकिसकेपछि एउटा कालखण्डमा रुखमा चढिरहँदा एउटा ब्याधाले बाण हानेर बाण लागेर मर्यो। अनि धेरै मान्छेको जिज्ञासा के हुन्छ, यत्रो भगवानको अवतार हौ, कसैले कंस जस्ता राक्षसले मार्न नसक्ने, तर एउटा ब्याधा, निरीह ब्याधा जो चरा मार्ने क्रममा, जनावर मार्ने क्रममा एउटा जाबो बाण लागेर कसरी मर्छन् कृष्ण, यो धेरैको जिज्ञासा हुन सक्छ। र यसलाई बुझ्नको लागि अलिकति पछाडि जानुपर्छ, किनकि कृष्णको काल भनेको द्वापर युग हो र त्योभन्दा अगाडि त्रेता युगको काल छ। त्रेता युगमा जब राम आफ्नो सीतालाई खोज्दै जाने क्रममा बाली र सुग्रीवलाई भेट्टाउँछन्। रामले बाली र सुग्रीवलाई भेट्टाउँछन् र सुग्रीवले रामलाई सहयोग गर्नको लागि वचनबद्ध हुन्छन्, तर भगवान रामलाई भन्छन् मेरो एउटा समस्या छ कि मेरो श्रीमती, मेरो दाजु यो बालीले जो बलवान छ त्यसले अपहरण गरेको छ, त्यसकारण मलाई न्याय चाहियो। अनि सुग्रीवलाई न्याय गर्ने क्रममा रामले बालीलाई लुकेर बाण हानेर मारेका थिए। याद राख्नुहोस्, लुकेर। र बाली त बिते त्यही। त्यसपछि बालीका छोराले आएर भने भगवान मेरो बुवालाई हजुरले मार्नुभयो, वरदान माग बाबु, म वरदान दिन्छु, किनकि तिमीले बुवा गुमायौ, अब केही त दिनु पर्यो तिमीलाई, माग वरदान। भगवान म मेरो बुवाको हत्यारालाई मार्न पाऊँ। Can you imagine it? अब हेर्नुहोस्, भगवान राम त्यहाँ विचलित भएनन्, किनभने परिस्थिति बिल्कुलै नेगेटिभ थियो। यही फरक हुन्छ सामान्य मान्छे र उठेका मान्छेमा। ऊ परिस्थिति विकृत या परिस्थिति विपरीत प्रतिकूल भइदियो भने पड्किहाल्छ। राम पड्किएनन् र त राम मुसुक हाँसेर भने तथास्तु। तर यो जन्ममा होइन, यो युगमा पनि होइन। अब यो युगपछि द्वापर युग सुरु हुनेछ र त्यो युगमा तिमी व्याधाको रूपमा आउनेछौ, म कृष्णको रूपमा हुनेछु र म तिम्रो बाणबाट मर्नेछु। सक्यो कुरा। अत यो प्रसङ्गबाट के बुझ्नुपर्छ भने यहाँ व्याधाले कृष्णलाई मारेका होइनन्। यसरी बुझौँ, कृष्णले व्याधालाई मार्न लगाएका हुन्। किन त भने योभन्दा अगाडि यही व्याधाका पूर्वजन्मको बुवा बाली त्यसको हत्या भएको थियो। तर यो प्रसङ्गको सन्देश के त भने कर्मवाद, कार्मिक इस्यु, कर्म विपाक, यानी कसैले कर्म राम्रो गर्यो या खराब गर्यो भने
आज होइन, भोलि होइन, अर्को युगमा पनि त्यसको परिणामले तिमीलाई पछाडि छोड्दैन लजा। त्यहाँ त युग बदलिसकेको छ, याद राख्नुहोस्। एउटा युग कहाँ चाहिँ त्यो त्रेता युगबाट द्वापरमा आइसक्दा गल्ती चाहिँ गरियो चाहिँ एउटा युगमा, परिणाम अर्को युगमा आउन सक्छ। किनभने महान गल्ती गरियो एउटा युगमा, परिणाम अर्को युगमा आउन सक्छ। यो कुरालाई बुझ्नको लागि हामीले आकाशको तारालाई हेर्दा हुन्छ, किनकि कतिपय तारा आकाशबाट त्यसको प्रकाश धरतीसम्म आउनलाई लाखौं करोडौं वर्ष लाग्छ। याद राख्नुहोस्, करोडौं वर्ष अगाडिदेखिको प्रकाश आउँदा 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 धरतीमा पुग्दा करोड, 2 करोड, 4 करोड वर्ष लाग्न सक्छ। भन्नाइको मतलब के त भन्नाले तारा त त्यहाँ चम्केकै हो 4 करोड वर्ष अगाडि, 5-10 करोड वर्ष अगाडि, तर प्रकाश धरतीसम्म पुग्नलाई करोडौं वर्ष लाग्न सक्छ। त्यस्तै अहिले हामी दुखी छौँ। यो दुःख केही होइन, हिजो केही गऱ्यौँ गडबड भोग्दैछौँ। खत्तम छोराछोरी जन्मियो, खत्तम जन्मेका होइन, परिणाम पाइरहेको तपाईँले। कतै गडबड भयो, अब उत्तम छोराछोरी जन्मे, यो पनि परिणाम हो। त्यसकारण तपाईँलाई दुःख भयो, पीडा भयो, दर्द भयो, समस्या भयो, श्रीमतीले छोडेर गइन्, श्रीमानले धोका दिए, खत्तम राष्ट्रमा जन्मे, बेवकुफहरूको बिचमा बस्नु पर्यो, यस्ता थुप्रै गुनासो हुन्छ नि मान्छेको। अरे यार, पाप कतै भएको छ, तपाईँको मेमोरीले भ्याएन कि कहाँ पाप भयो भन्ने कुरा। यो त परिणाम भोगेको। त्यसकारण जति पनि जे हुन्छ त्यसलाई मुसुक्क हाँसेर स्वीकार्नु। जे राम्रो भए पनि खराब भए पनि त्यसलाई स्वीकार्नै पर्छ। राम्रो त हामी स्वीकार्छौँ, खराबलाई पनि स्वीकार्नुपर्छ मुसुक्क हाँसेर। किनकि यो मेरो हिजोको ऋण तिरेको हो क्या। खराब भइरहेको पनि खुसी हुनुपर्छ, किनकि हिजोको ऋण तिरेको। जसरी कृष्ण आफ्नो मृत्युमा पनि खुसी भयो, ब्यादाले हान्दाखेरि पनि खुसी भए, ब्यादालाई क्षमा दिए। किन भन्नाले यो त मैले परिणाम भोगेको हो। ब्यादासँग झगडा गर्ने हो होइन, परिणाम भोगेको। त्यसकारण आज मेरो श्रीमती, मेरो छोरा छोरी, दाइ भाइ सबैले मलाई दुःख दिन्छन् भने उनीहरूले मलाई परिणाम दिइरहेको छु, कर्म मैले कतै गरेको थिएँ। यसरी बुझाउने सन्देश हो यो। र जाँदा जाँदै एउटा कुरा मैले भन्नै पर्छ। पतञ्जलिको योग सूत्रमा हेयम दुःखम अनागतम भनेका छन्। त्यो भनेको अहिलेको दुःख तिमी चाहिँ मेट्न सक्दैनौ, किनकि यो परिणाम हो। तिमीले कतै पाप गर्यौ, त्यो भोगिरहेको हो, त्यसलाई स्वीकार गर। तर पछि आउने सारा दुःखलाई मेट्न सक्छौ। हेयम दुःखम अनागतम, पछि आउने दुःखबाट तिमी बच्न सक्छौ, भोलिको दुःखबाट बच्न सक्छौ। किन? किनकि आज सुकर्म गर, गतिलो कर्म गर, महान कर्म गर, र भोलिको भविष्य सुन्दर हुन्छ। आजै सानो सानो कुरामा ठग्ने, ढाँट्ने, बेइमानी गर्ने कति खुसी हुन्छ नि तपाईँ। अरूलाई ठग्दा, अरूलाई ढाँट्दा हिक्क हाँस्छ, म त चलाक छु, अरूलाई झुक्याएँ, यी झुक्याएँ। जुन बेला तिमी अरूलाई झुक्याउँछौ तिमी सबभन्दा बढी झुकिसकेका छौ, तिमी फस्यौ। यही सन्देश हो। कृष्ण जन्माष्टमीको उपलक्ष्यमा यति पनि बुझेन भने पाप अझै साह्रै भारी छ भनेर बुझौँ। थ्याङ्क यू। जय